हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र सधैँझै आज पनि धागोको सामग्री बनाउने क्रममा आज पनि यस प्रकारको यो गाडीमा झुन्डाउने बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम मैले यो बाँसको टुक्रा लिएको छु अनि यसको साइज मैले 10 सेन्टिमिटरको राखेको छु अनि यो दुईटालाई कालो कलरको धागोले यो बीचमा म बान्ने छु। यो एक साइडबाट बाँधेर यो फेरि पनि यो साइडमा गर्ने छु यस प्रकारले र यो साइडबाट फेरि पनि वरिपरि घुमाउँदै म बान्ने छु। यो दुई साइडबाट बाँधेर पहिला सुरु यो बाँसमा लगेर यो माथिबाट लाने छु अनि तलबाट यस प्रकारले ल्याउने छु र यो साइडमा लाने छु यस प्रकारले र यो तलबाट घुमाएर यो बाँसमा लाने छु म। यस प्रकारले लगिसकेपछि फेरि पनि यो तलबाट घुमाएर यस बाँसमा लाने छु म। यो तलबाट घुमाएर फेरि यो माथिबाट यो बाँसमा लाने छु। यो एक राउन्ड घुमाइसकेपछि फेरि पनि एक राउन्ड घुमाएर म उल्टा साइड यो अपोजिट साइड म घुमाउँदै आउने छु। यो अपोजिट साइड घुमाउँदै आउँदाखेरि यो तलबाट लिएर यो माथिबाट घुमाएर यो तल ल्याउने छु र फेरि पनि यो माथिबाट घुमाएर यो तल ल्याउने छु यो साइडमा र फेरि पनि यो माथिबाट घुमाएर यो तल साइडमा ल्याउने छु र फेरि पनि यो साइडमा आइसकेपछि यसलाई फेरि पनि सुल्टा पाराले म घुमाउँदै जाने छु। यस प्रकारले म घुमाउँदै जाने छु। यस प्रकारले बनाइसकेपछि यो साइडमा यो बान्ने छु म। प्रकारले यो मैले बनाएको छु। यो उल्टा र सुल्टा घुमाउँदाखेरि यस प्रकारको यो सुल्टा देखिन्छ, यो साइडबाट पनि सुल्टा र यो साइडबाट पनि सुल्टा देखिन्छ। नत्र भने एक साइडबाट मात्रै मैले गरेको भए यो एक साइड मात्रै यो सुल्टा देखिने थियो, यो साइड उल्टा हुने थियो र यो दुई साइडबाट सुल्टा देखिने भएको छ यो। र यहाँनिर म अर्को कलरलाई जोड्ने छु। यो अर्को धागो जोडिसकेपछि अर्को धागोलाई पनि यस प्रकारले म घुमाउँदै जाने छु। यो बाँसमा लाँदा यो साइडबाट लगेर तलबाट घुमाएर फेरि यो बाँसमा लाने छु माथिबाट र तलबाट घुमाएर फेरि पनि यो बाँसमा लाने छु र तलबाट घुमाएर यो बाँसमा फेरि पनि यस प्रकारले लाने छु र फेरि पनि यो एक राउन्ड घुमाइसकेपछि यो एक राउन्ड घुमाएर फेरि पनि यो मुनिबाट लिएर यो बाँसमा लिने छु अनि माथिबाट घुमाएर यो साइडमा ल्याउने छु। फेरि पनि एक राउन्ड घुमाउने छु, एक राउन्ड घुमाएर फेरि पनि यो बाँसमा ल्याउने छु र फेरि पनि एक राउन्ड घुमाएर यो बाँसमा ल्याउने छु र यो बाँसमा घुमाइसकेपछि फेरि पनि यो साइडमा घुमाउँदै जाने छु। यस प्रकारले यो सिलाम सकमा बनाइसकेपछि यहाँ झुन्डाउने म झुम्का बनाउने छु। झुम्का बनाउनको लागि मैले यो काठ लिएको छु। यसको नाप 8.5 सेन्टिमिटरको छ र यो येलो कलरको धागो 100 चोटि वरिपरि घुमाउने छु म। यो 100 चोटि घुमाइसकेपछि यो काठबाट यो धागोलाई निकाल्ने छु र यो धागोले यो माथिल्लो साइडमा बान्ने छु म। यो साइडमा यस प्रकारले बाँधिसकेपछि यो दुईटालाई यस प्रकारले पक्रिने छु र यहाँनिर यो धागोलाई यस प्रकारले घुमाउँदै जाने छु। यो साइड यस प्रकारले बाँधिसकेपछि यो साइड म कैँचीले काट्ने छु। यस प्रकारले यो काटिसकेपछि यो लामो छोटोलाई म मिलाउने छु।
यस प्रकारले यो झुम्का बनाइसकेपछि यो सियोमा यो धागो छिराएर यो बीच भागमा यस प्रकारले छिराउने छु। यो यस प्रकारले यो बनाइसकेपछि यहाँनिर म 5 वटा बिड्स लगाउने छु। यस प्रकारले यो बिड्स लगाइसकेपछि जुन यो मैले सिलाम सकमा बनाएको छु यसमा म झुन्डाउने छु। यस प्रकारले यो दुई साइडमा पनि म झुम्का लगाउने छु। यस प्रकारले यो तीन साइडमा यो झुम्का लगाइसकेपछि म यहाँनिर झुन्डाउने बनाउने छु र यो सानो झुम्का लगाउने छु। यहाँनिर सानो झुम्का बनाउनको लागि यो आफ्नो 3वटा औँलामा म 20 चोटि यो धागोलाई वरिपरि घुमाउने छु। यो 20 चोटि वरिपरि घुमाइसकेपछि यो धागोलाई औँलाबाट निकालिसकेपछि जुन यो टुप्पोको भागमा यस प्रकारले म राख्ने छु र यसलाई एकसाथमा म बान्ने छु। यस प्रकारले यो बाँधिसकेपछि यो धागोलाई पनि यस प्रकारले राख्ने छु र यसको माथिबाट पनि म घुमाउने छु। यस प्रकारले यो बाँधिसकेपछि यो टुप्पोको भागमा म कैँचीले काट्ने छु। टुप्पोको भागमा यस प्रकारले यो बनाइसकेपछि म यो सियो धागो लिएर यो टुप्पोको भागमा म झुन्डाउने बनाउने छु। यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि यो आजको भिडियो कम्प्लिट भएको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।